बुढी मरी भन्ने विषय होइन, यो काल पल्क्यो भन्ने विषय हो। एउटा वरिष्ठ सञ्चारकर्मीलाई, एउटा यत्रो लामो समय सञ्चारकर्ममा लागेको व्यक्तिलाई त बिना कुनै कारण उसको कार्यक्रम रोकिन्छ। मैले भास्कर सरसँग सोधेको छु यो कार्यक्रम किन रोकियो, म अचम्बित छु। म साँच्चै तपाईँलाई भनौँ म एक्लै बसेर रोएको छु। मेरो आँखाबाट निरन्तर रूपमा आँसु बर्सेको छ। सत्य के हो भने एबी न्युज खबरमा तपाईँ कार्तिक 12 गतेको संवाद कार्यक्रम जो रेकर्ड गरिएको थियो त्यो राति 9 बजे त्यो कार्यक्रम बज्नु पर्थ्यो। अचानक त्यहाँको खबर प्रमुखले मलाई जानकारी गराएर मसँग सामान्य कुराकानी पनि नगरिकन मेरो कार्यक्रम चाहिँ त्यो दिन 9 बजे जाँदैन भनेर मलाई जो जानकारी गराइयो त्यसको कारण के हो, मैले त्यो कार्यक्रम रोकिनुको यथेष्ट कारण, चित्तबुद्धो कारण नहुँदासम्म म एबी न्युज खबर गर्दिनँ, त्यहाँ म पुनः कार्यक्रम गर्दिनँ भने। तर जुन भूमिगत शैलीमा, जुन छापामार शैलीमा कार्यक्रमलाई रोक्ने काम भएर कुनै पनि प्रकारको कारण दिएन, त्यसले चाहिँ मलाई चित्त दुख्यो। यसरी अभिव्यक्ति स्वतन्त्रतामाथि या एउटा सञ्चारकर्मीले तयार गरेको कार्यक्रम बिना कुनै कारण रोकिन्छ भने म तपाईहरुसँग कुनै पनि प्रकारको दोल फसल गर्न चाहन्न। म एबी न्युज खबरसँगको आबद्धता अहिले तोड्न चाहन्छु, किनभने तपाईहरुले यो प्रकारको गतिविधि भोलि गर्नुहुन्न भन्ने छैन। तर अचानक कार्यक्रम रोकिए पछाडि मैले यस्तो केही सोचेको थिइनँ। मलाई त टेलिभिजनले धन्यवाद दिन्छ जस्तो लाग्थ्यो, मलाई बधाई भन्छ जस्तो लाग्थ्यो, किनभने त्यो ब्रेकिङ इन्टरभ्यू थियो। त्यो इन्टरभ्यू चाहिँ नेपालको टेलिभिजनकै लागि पहिलो इन्टरभ्यू थियो डाक्टर थापाको। राजेशजी स्वागत छ सुन्नुभयो। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यति चर्चा हुनुभयो कि तपाईँलाई एबी न्युजले हटाइदियो भन्ने मान्छेमा बाहिर एकदम चर्चा छ, वास्तविकता के अलिकति प्रश्न पार्दिनु पर्यो। होइन, अहिले जे जसरी विषयहरू बाहिर आइरहेछ म पनि अचम्बित भइरहेको छु। सामाजिक सञ्जालमा, सञ्चार माध्यममा या व्यक्तिगत कुराकानीमा जति विषय आछ म अब हरेक ठाउँमा जवाफ दिएर हिँड्ने या विषय यसो हो भन्न मेरा लागि पनि सजिलो छैन। सत्य चाहिँ के हो तपाईँले जो सोधिरहनु भएको छ भने एबी न्युज खबरमा म विगत 8 वर्षदेखि आबद्ध छु। लगातार रूपमा बीचमा 2 महिना म केही कारणले त्यहाँबाट बाहिर रहेँ। त्यो बाहेक 2069 सालबाट अहिलेसम्म म एबी न्युज खबरसँग आबद्ध भएँ। त्यहाँ मैले व्यक्ति विषय र विशेष र पछिल्लो पटक संवाद यो 2वटा कार्यक्रमहरू चलाउँदै आएको छु र आम दर्शकले, श्रोताले जसरी मेरा कार्यक्रमहरू हेर्नु भएको छ रुचिपूर्वक र जे प्रकारको उहाँहरूले मलाई प्रतिक्रिया दिनुभएको छ त्यो उत्साही प्रतिक्रिया पनि छ। अहिले खास गरी सामाजिक सञ्जालमा होस् या सञ्चार माध्यममा राजेन्द्र बानियाको कार्यक्रम यसरी रोकियो या त्यही कार्यक्रमको कारण राजेन्द्र बानियालाई चाहिँ एबी न्युज खबरले निष्कासन गर्यो भन्ने जो विषयहरू बाहिर आछ त्यो पनि मलाई लाग्छ उहाँहरूको म प्रतिको प्रेम हो, म प्रतिको आस्था हो, विश्वास हो र मलाई उहाँले समर्थन गर्नुभयो। म हेरिरहेको छु जस्टिस फर राजेन्द्र बानिया चलिरहेको छ। यो सबै हेर्दाखेरि म सबैप्रति नमन गर्न चाहन्छु। तर म अनुरोध गर्न चाहन्छु, सत्य के हो भने एबी न्युज खबरमा तपाईँ कार्तिक 12 गतेको संवाद कार्यक्रम जो रेकर्ड गरिएको थियो त्यो राति 9 बजे त्यो कार्यक्रम बज्नु पर्थ्यो। अचानक त्यहाँको खबर प्रमुखले मलाई जानकारी गराएर मसँग सामान्य कुराकानी पनि नगरिकन मेरो कार्यक्रम चाहिँ त्यो दिन 9 बजे जाँदैन भनेर मलाई जो जानकारी गराइयो त्यसको कारण के हो, त्यहाँ के त्यस्तो आपत्तिजनक कुरा थियो, त्यो अन्तर्वार्ता जाँदाखेरिमा सञ्चार आचार संहितालाई के असर गर्थ्यो, मुलुकको अस्मिता, स्वतन्त्रता, स्वाधीनता या स्वाभिमानमा कहाँनिर असर गर्थ्यो, या स्वयं एबी न्युज खबरको जो मार्ग चित्र छ, मार्ग निर्देश छ त्योभन्दा बाहिर स्टाइल बुक भनौँ जे भनौँ होइन, त्योभन्दा के बाहिर छ त्यो केही पनि जानकारी नगराइकन खालि आजको यो कार्यक्रम जाँदैन भनिसके पछाडि मलाई के लाग्यो भने कम्तीमा पनि एउटा सञ्चारकर्मी जो विगत 19 वर्षदेखि नेपालको पत्रकारितामा छ, म पत्रकारिता के हो जान्दछु, पत्रकारको चाहिँ सीमितता के हो जान्दछु, पत्रकारको आचार संहिता के हो जान्दछु, मुलुकी संहिताले के भन्दछ जान्दछु, संविधानले के भन्दछ जान्दछु, आइसिजेले के भन्दछ जान्दछु। यो सबै जानेको एउटा पत्रकारका हिसाबबाट जे मेरो कार्यक्रम रोक्ने काम हो यो सञ्चारकर्मीका हिसाबबाट सही कुरा होइन भनिसकेपछि मैले धेरै विद्रोह गर्नु, धेरै लोलोपतो गर्नु आवश्यक रहेन। मैले अब एबी न्युज खबर मार्फत म संवाद कार्यक्रम सञ्चालन गर्न सक्दिनँ भनेर मैले उहाँहरूलाई राजीनामा दिएँ। मैले भाइबर मार्फत राजीनामा दिएँ, उहाँहरूलाई मौखिक रूपमा भेटेर दिएको छु। उहाँहरूले अहिले पनि कार्यक्रम चलाउन आग्रह गर्नुभएको छ। मैले त्यो कार्यक्रम रोकिनुको यथेष्ट कारण, चित्तबुद्धो कारण नहुँदासम्म म एबी न्युज खबर गर्दिनँ, त्यहाँ म पुनः कार्यक्रम गर्दिनँ भने भएको यति हो, त्योभन्दा फरक कुरा केही छैन। खबर प्रमुखको कुरा गर्दा त्यो तपाईँलाई उहाँले भनेको समयभन्दा अगाडिसम्म तपाईँको सम्बन्ध कस्तो? असाध्यै राम्रो। म तपाईँलाई अनुरोध गरौँ, खबर प्रमुखको नाम भन्न मिल्छ? यो सबैलाई सार्वजनिकै छ होइन। एबी न्युज खबरमा लामो समय नेपालको खबर कर्ममा, टेलिभिजन कर्ममा लागेको, मैले पनि बडो आदर गर्ने केदार कोइरालाजी त्यहाँको खबर प्रमुख हुनुहुन्छ। भास्कर राजकर्णिकार जो टेलिभिजनको सञ्चालक हुनुहुन्छ, उहाँ आफैमा नेपालको टेलिभिजनको तपाईँले चाहिँ इतिहास हेर्नुभयो भने नेपाल टेलिभिजन छोडेर
आज निजी टेलिभिजन सञ्चालकहरू सबै हेर्दा पनि उहाँ टेलिभिजनको उम्दा एउटा सञ्चालकको रूपमा चिनिनुहुन्छ। तर उहाँहरूलाई के त्यस्तो अप्ठ्यारो पर्यो, के त्यस्तो समस्या पर्यो, एउटा रेकर्ड गरिएको कार्यक्रम सञ्चालक, त्यो पनि म कार्यक्रम सञ्चालक मात्रै होइन, म एबी न्युज खबरको खबर कक्षका ठाउँबाट हेर्दाखेरिमा त्यहाँको म त्यहाँ रहेका साथीहरूमध्ये कम्तीमा पनि वरिष्ठता तपाईँले चाहिँ काम गरेको हिसाबबाट, संस्थाले दिएको सम्मानका हिसाबबाट, मेरो चाहिँ तपाईँ नियुक्ति पत्रका हिसाबबाट, मैले लिने तलब भत्ताका हिसाबबाट हेर्ने हो भने म त्यहाँको वरिष्ठतम मान्छे हो। त्यस हिसाबले पनि एकपटक मलाई तपाईँको कार्यक्रम यो कारण आज जान सक्दैन होइन, यो कार्यक्रम चाहिँ रेकर्डेड कार्यक्रम हो, यसलाई यहाँनिर एडिट गरौँ, यसरी पठाउँ उहाँहरूले भनेको भए म त्यसलाई आदरका साथ लिन्थेँ। किनभने मलाई थाहा छ म निजी सञ्चार माध्यममा काम गरिरहेको छु। त्यो सञ्चार माध्यममा काम गर्दा सञ्चार माध्यमको पनि आफ्नो सीमितता हुन्छ। त्यस अर्थमा यसलाई यसो गरौँ भन्दा म नमान्ने कुरा केही थिएन। तर जुन भूमिगत शैलीमा, जुन छापामार शैलीमा कार्यक्रमलाई रोक्ने काम भएर कुनै पनि प्रकारको कारण दिएन, त्यसले चाहिँ मलाई चित्त दुख्यो। रोक्न चाहिँ केदार कोइरालाजीले रोक्नु तपाईँले होइन, उहाँलाई पनि दोष नदिउँ, किनभने केदारजी मेरो अनन्य मित्र हो। भास्कर राज कर्णिकार जसले मलाई यत्रो अवसर दिएर आज तपाईँहरू सबैको एउटा प्रिय पात्र बनाउन एबी न्युज खबरले यति ठुलो म माथि योगदान गरेको छ। म आज कसैले पनि दोष दिएर म पानीमाथिको उभानो बन्न चाहन्न। मेरो पनि काहीँ दोष होला होइन, मैले काम गर्दाका बखतमा उहाँहरूलाई केही चित्त दुखेको थियो होला। त्यो चित्त दुखेको विषयलाई उहाँले परिपूर्ण चाहिँ मेरो कार्यक्रम रोकेर गर्नुभयो होला, केही होला होइन। जस्तै त्यसमा दुईवटा कुरा जोडिएर आएको छ। एउटा दसैँको समयमा मेरो सोमबार जानुपर्ने संवाद गएन, त्यो बेलामा खालि अरू कुनै कार्यक्रम गयो भन्ने विषय छ होइन। त्यस्तै मैले सामाजिक सञ्जालमा मेरो फलानु अतिथि आउनुहुन्छ भनेर राखेको विषय पनि आयो, जो हामीले विगतमा गर्दै आएको थियौँ र कार्यक्रम रिपिट पनि जान सक्छ र रिपिट जाँदाखेरिमा यदि संस्थालाई त्यसबाट आघात पुग्यो भन्ने लाग्छ भने संस्थाले तपाईँ मसँग स्पष्टीकरण लिन सक्छ। नियमत मेरो एग्रिमेन्ट पेपरमा लेखिएअनुसार उहाँले कारबाहीको प्रक्रिया, स्पष्टीकरणको प्रक्रिया अघि बढाउन सक्नुहुन्छ। तर म एउटा कुरा तपाईँ मार्फत, यो लोकप्रिय सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, नेपालको सञ्चारकर्मीहरू जो आज यही पत्रकारिता पढेर, सञ्चार माध्यमका विषयमा पढेर आज स्थापित हुँदै आएका छन्, उनीहरूले लोकतन्त्रको आन्दोलनको कुरा होस् या जनताको जनजीविकाको विषय होस्, त्यो विषयमा बराबर रूपमा हिस्सेदारी गरेर लडेका छन्। उनीहरूलाई कम्तीमा पनि पत्रकारको दर्जा, सञ्चारकर्मीको दर्जा, बुझेका नागरिकको दर्जा, मौलिक हक जो संविधानले दिएको छ त्यो हक प्रयोग गर्ने दर्जाभन्दा तल राखेर हेरियो भने त्यो गल्ती हुन्छ। सञ्चार माध्यमको घाँटी निमट्ने कुरा, सञ्चारकर्मीको बोली बन्द गर्ने कुरा, तपाईँको माइक थुत्ने कुरा, तपाईँको क्यामेरा बन्द गर्ने कुरा, त्यो प्रकारको परिस्थिति काहीँ कतैबाट निर्माण हुनु हुँदैन। विचार सबैको स्वतन्त्रता हुनुपर्छ। तपाईँले म फलानु मान्छेको अन्तर्वार्ता लिन्छु, फलानुको लिन्न भन्न पाउनुहुन्न। तपाईँले फलानुको विचार चाहिँ मेरो टेलिभिजनबाट, मेरो सञ्चार माध्यमबाट प्रवाह हुन्छ, फलानुको विचार प्रवाह हुँदैन भन्न पाउनुहुन्न। विचार प्रवाह जसले गरेको छ त्यसले मुलुकको अखण्डतामा, त्यसले यो मुलुकको परिवर्तनमा, गणतन्त्रमा या सङ्घीयतामा या धर्मनिरपेक्षतामा या हाम्रो मुलुकको अरू कुनै विषयमा कहीँनिर असर गरेको छ होइन। र त्यो संविधान त खण्डित गर्ने प्रकारको छ भने त्यो विषयलाई पत्रकार आचार संहिताले रोकिहाल्छ नि। सूचना विभाग, प्रेस काउन्सिल छँदैछ नि होइन। हिजोका दिनमा प्रेस काउन्सिलले कतिवटा सञ्चार माध्यममाथि त्यो प्रकारको पत्र काटेको छ, स्पष्टीकरण मागेको छ। तर ती कुनै पनि विषय नभइकन एउटा जोगी, एउटा साधुले बोलेको अन्तर्वार्ता जसरी रोक्ने काम भयो, त्यसले साँच्चै नै त्यो अन्तर्वार्ता मैले जन्माएको बच्चा हो मेरो हिसाबले। धेरै कुरा गरिराख्नुपर्ने अवस्था यो समयसम्म गइरहेको कुरामा, र त्यही एउटा अन्तर्वार्ता हो अथवा अरू जस्तै डाक्टर बाबुका पनि स्क्रिनसटहरू देखिरहेछन्, त्यो प्रश्न पारिदिनु न। खास कुन अन्तर्वार्ता चाहिँ तपाईँलाई यस्तो भएको? खास यो प्रश्न तपाईँले मलाई भन्दा जसले मेरो अन्तर्वार्ता रोक्नुभयो उहाँहरूलाई सोद्धा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मैले उहाँहरूलाई सोधेको छु बारम्बार। मलाई जति बेला जानकारी गराइयो, 12 गते दिउँसो 2 बजेतिर जानकारी गराइयो तपाईँको आजको अन्तर्वार्ता जाँदैन भनेर, मैले उहाँहरूसँग कारण सोधेँ। उहाँहरूले मलाई यथेष्ट कारण दिन सक्नु भएन। नसकेपछि मैले यदि यसरी अभिव्यक्ति स्वतन्त्रतामाथि या एउटा सञ्चारकर्मीले तयार गरेको कार्यक्रम बिना कुनै कारण रोकिन्छ भने म तपाईँहरूसँग कुनै पनि प्रकारको दोहल फसल गर्न चाहन्न। म एबी न्युज खबरसँगको आबद्धता अहिले तोड्न चाहन्छु, किनभने तपाईँहरूले यो प्रकारको गतिविधि भोलि गर्नुहुन्न भन्ने छैन। मेरा दर्शकले आज मैले खुलेर बोलेका कारण, खुलेर सोधेका कारण, जनताका आवाज, जनताका प्रश्न, जनताका मर्का, जनताका पीर जस्ताको तस्तै सोधेका कारण आज म राजेन्द्र बानिया भएको। आज मलाई राजेन्द्र बानिया म एक दिनमा भएको होइन, मेरो अझ धेरै गर्न बाँकी छ, जसका कारणले गर्दा आज श्रोताले, दर्शकले मलाई रुचाउनु भएको छ। मैले केही चिजमा तपाईँ कम्प्रोमाइज गरेँ भने, मैले सोध्ने कुरामा सत्ताको दावेदारी गरेँ भने, मैले सोध्ने कुरामा कुनै लगानीकर्ताको दावेदारी गरेँ भने, कुनै स्वार्थ समूहको पक्षमा लागेँ भने दर्शकले मलाई माया गर्नु। हजुरले यति धेरै लामो समय त्यहीँबाट एक्सपिरियन्स लिनुभयो, त्यहीँबाट एउटा उचाइ लिनुभयो, तर त्यही एउटा इन्टरभ्यूमा तपाईँ किन यति धेरै आक्रोश पोख्दै हुनुहुन्छ? म आक्रोशितै छैन।
म आक्रोशित छँदै एउटै छैन। अन्तर्वार्ता तपाईँ निक्लिनु पर्ने र त्यहाँ नजानुपर्ने कारणै त तपाईँले पनि त कम्प्रोमाइज गर्न सक्नुहुँदो होला नि। तपाईँ मलाई बताइदिनुहोस्, तपाईँले मेरो अन्तर्वार्ता लिएर जानुहुन्छ, मैले यो मुलुकका पक्षमा, सञ्चारकर्मीका पक्षमा, सञ्चार माध्यमका पक्षमा, माटोका पक्षमा, संस्कृति र संस्कारका पक्षमा बोलेको छु। तपाईँले राम्रो अन्तर्वार्ता बनाएर ल्याएँ भन्नुभएको छ। तपाईँको सञ्चार माध्यमले बिना कुनै कारण तपाईँको यो अन्तर्वार्ता रोकिदिन्छ भने तपाईँलाई चित्त दुख्छ कि दुख्दैन? तपाईँलाई एकपटक सोधियोस्, तपाईँलाई एकपटक स्पष्टीकरण लियोस्, तपाईँसँग सामान्य सोधपुछ गरियोस्। म आजको दिनमा हिजो टेलिभिजनमा प्रवेश गरेर आज अनुहार देखाएको पत्रकार हो र? विगत 19 वर्षदेखि नेपालको पत्रकारितामा छु। म रेडियो पत्रकारिताबाट 2058 सालमा टाइम्स एफएमबाट मेरो पत्रकारिता यात्रा सुरु गरेको मान्छे। टेलिभिजनको यात्राको कुरा गर्नुहुन्छ भने निरन्तर तपाईँ 11 वर्षदेखि टेलिभिजन यात्रामा छु। पत्रकारिता पढेको मान्छे हो म। आज म पत्रकारितामा एमफिल गर्दै गरेको विद्यार्थी हो। तथापि मलाई यो पढाइमा यति धेरै पढ्दाखेरिमा राम्रो हुन्छ र यति कम पढ्दाखेरि नराम्रो हुन्छ यो प्रकारको घमण्ड पनि छैन र लघुताभास पनि छैन। तर मेरो आज यो कार्यक्रम मैले केही पनि मागेको छैन। तपाईँले जो आक्रोशको कुरा गर्नुभएको छ म आक्रोशितै छैन। मैले मात्रै भनेको के भने यो तपाईँ बुढी मरी भन्ने विषय होइन, यो काल पल्कियो भन्ने विषय हो। एउटा वरिष्ठ सञ्चारकर्मीलाई, एउटा यत्रो लामो समय सञ्चारकर्ममा लागेको व्यक्तिलाई त बिना कुनै कारण उसको कार्यक्रम रोकिन्छ। मैले भास्कर सरसँग सोधेको छु यो कार्यक्रम किन रोकियो, उहाँलाई थाहै छैन, उहाँ मलाई थाहा छैन भन्नुहुन्छ होइन। मैले जति साथीहरूलाई सोधेँ सम्भव होला त्यो थाहा नहुने कुरा। म यसको पनि जवाफ दिन चाहन्न, त्यो जवाफ पनि उहाँले दिनु होला। किनभने हिजो मलाई तपाईँले भने जस्तै एबी न्युज खबरले जुन गुण लगाएको छ, जुन मलाई यत्रो आजको दिनमा तपाईँहरू सामु चिनिने मौका दिएको छ, सडकमा लखर लखर हिँडेको राजेन्द्र बानियालाई आज धेरैको आँखाको एउटा चाहिँ नानी बनाइदिन एबी न्युज खबरले ठुलो योगदान गरेको छ। त्यो योगदान त्यहाँका धेरै साथीहरूको छ। त्यसैले म कसैप्रति पनि आक्षेपित गर्न चाहन्न, आलोचित गर्न चाहन्न। त्यही कारण त तपाईँले आज अनुरोध गर्नुभयो। म तपाईँहरूको सञ्चार माध्यम निरन्तर फलो गर्ने मान्छे, त्यस हिसाबले तपाईँको अनुरोध टार्न नसकेर म यति कुरा गरिरहेको छु। अन्यथा म यति कुरा पनि बोल्ने पक्षमा छैन, यति कुरा पनि भन्ने पक्षमा छैन। यत्रो घटना घटेको 12 गतेबाट आज तपाईँ 23 गतेको दौरानमा तपाईँ चाहिँ मैले एकपटक पनि कुनै सञ्चार माध्यममा, सामाजिक सञ्जालमा मैले 2 शब्द लेखिनँ। किनभने म जुन सञ्चार माध्यममा रहेँ त्यो सञ्चार माध्यमलाई आक्षेपित गर्न चाहन्न। भोलि पनि म त्यहीँ जानुपर्ने वातावरण हुनसक्छ। तर मेरो फेरि पनि आग्रह हो, हामी नेपालमा प्रेस स्वतन्त्रता कुरा गर्छौँ, कहाँ छ प्रेस स्वतन्त्रता? हामी नेपालमा राजनीतिक स्वतन्त्रता कुरा गर्छौँ, राजनीतिक स्वतन्त्रता कहाँ छ? एउटा धर्म, एउटा विचार, एउटा वाद, एउटा विषय, त्यो विषय मात्रै बोक्नका लागि सञ्चार माध्यम बनाइने हो? तपाईँलाई पनि त हिन्दू धर्म सम्बन्धीको आरोप लागेको कुरा छ नि त अहिले सामाजिक सञ्जालमा यही इन्टरभ्यूको आधारमा। म यो गजब मानिरहेको छु होइन। मेरो नागरिकताको प्रमाणपत्रको फारम भर्दा त्यहाँ धर्म लेखिएको हुन्छ, त्यहाँ मैले हिन्दू लेखेको छु होइन। मैले सुनेको सांसदको उम्मेदवार हुनेहरूको उम्मेदवारीको फारम भर्दाखेरिमा पनि त्यहाँ धर्म लेखिएको हुन्छ अरे। केही बाहेक अरूले हिन्दू नै लेख्नुहुन्छ होला, बौद्ध या के धर्म मान्नुहुन्छ त्यही लेख्नुहुन्छ होला। मेरो बाजेबाटै म न्वारन गर्ने परम्परा या जुठो सुतक बार्ने परम्परा या देवी मन्दिरमा गएर पूजा गर्ने परम्परा, यो सबै परम्परा मान्दै आएँ। दसैँमा टिका कतिले लाउनु भयो र कतिले लाउनु भएन। मैले टिका लगाउँदा चाहिँ के दोष भयो? मैले आजको दिनमा यो मुलुकमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्नेहरूको अन्तर्वार्ता लिँदाखेरिमा म त्यही विचारको भएँ। मेरो चुनौती छ, मेरो चुनौती छ अहिले मलाई जसरी राजावादी र हिन्दू धर्मवादी होइन भनेर प्रोजेक्सन गर्न खोजिएको छ। एकपटक मेरो अनुरोध छ, मेरो यो 44 वर्ष जो म बाँचेँ, मैले आफूले जानेर 30 वर्ष बाँचेँ होला, त्यसमध्ये आजसम्म मैले कहाँनिर टेलिभिजन कर्मको र रेडियो कर्मको तपाईँलाई भनिसकेँ। 19 वर्ष काम गरेँ, कुनै एउटा अन्तर्वार्ता मलाई ल्याएर दिनुहोस् जुन अन्तर्वार्तामा मैले कुनै वाद विचार या पक्षको पक्ष पोषण गरेको छु। त्यो दिनबाट टेलिभिजन कर्म या खबर कर्म या तपाईँ पत्रकारिता छोड्छु। तर हजुरलाई यही कुरामा जोड्दा यति धेरै मन मुटुमा बस्न सकेको एबी न्युज टेलिभिजन जुन त्यसको प्लेटफर्म छुट्यो होला, तपाईँभन्दा फरक कुरा बाहिरी कुरा होला, पृष्ठभूमि होला नि, तपाईँलाई पनि यो कुरा भन्ने र तपाईँलाई त्यहाँबाट त्यो अन्तर्वार्ता नराख्ने कारण तपाईँको पनि त्यहाँ केही प्लान थियो अथवा केही गल्ती थियो र त्यो हुनसक्छ नि? मेरो केही प्लान थिएन, मेरो केही गल्ती थियो होला। मेरो केही प्लान थिएन, मेरो केही गल्ती थियो होला, मेरो केही कमी कमजोरी भयो होला। म मानिसु नि होइन। कतिपय बेलामा दर्शकले मलाई भन्नुहुन्छ यो प्रश्न तपाईँले सोध्नै सक्नु भएन, डराउनु भयो भन्नुहुन्छ। मैले बिर्सेको पनि हुनसक्छ, उहाँलाई डराए जस्तो लाग्छ होइन। कतिपय प्रश्न सोद्धाखेरिमा तपाईँले अलि माया गरिदिनु भयो या कतिपय प्रश्न सोद्धा अलि निर्मम रूपमा प्रहार गरिदिनु भयो। जस्तै म तपाईँलाई उदाहरण भनौँ, कर्णाली प्रदेशको विवादका विषयमा एउटा अन्तर्वार्ता मैले गर्दै गर्दा जो अतिथिसँग मैले अन्तर्वार्ता गरेको थिएँ उहाँको छोरीले मलाई तपाईँ भारतको अर्णव गोस्वामी बन्न खोज्या हो भन्नुभयो। मैले उहाँसँग सामाजिक सञ्जालमा बडो प्रेमका साथ, सम्मानका साथ उहाँलाई मैले जवाफ दिँदै गएँ, उहाँ कन्भिन्स हुनुभयो। कुनै पनि सञ्चारकर्मीले यति मजासित जवाफ दिएर आफ्नो स्पष्टीकरण दिँदैन थियो, म तपाईँको साँच्चै फ्यान भएँ भन्नुभयो होइन।
कुनै अर्कोसँग अन्तर्वार्ता गर्दाखेरिमा जस्तै हाम्रो खेलकुद परिषदको सदस्य सचिव रमेश सिलवाल हुनुहुन्छ, उहाँ खेलकुद परिषदको सदस्य सचिव भएर यो दक्षिण एसियाली खेलकुद सके पछाडिको अन्तर्वार्तामा मैले उहाँलाई फुलको बुके दिएर स्वागत गरेर अन्तर्वार्ता ल्याएको थिएँ। उहाँले भन्नुहुन्थ्यो आजको अन्तर्वार्तामा त राजेन्द्र बानियाको पहिचानै रहेन भन्नुहुन्थ्यो, किनभने उहाँलाई मैले बधाई दिन राम्रो गर्नुभयो भनेर बोलाएको थिएँ। त्यसो हुँदा त्यहाँ पनि मैले भित्तैमा पुर्याउनु पर्ने थियो र थिएन नि, होइन? त्यसले गर्दा मेरा कैयन कमी कमजोरी होलान्, तर टेलिभिजनले मलाई तपाईँको यहाँनिर कमजोरी भयो। जस्तै मैले सुनेको उहाँहरूसँग यो मैले नखोले पनि हुन्थ्यो, त्यो बिचमा म जुन प्रकारको कम्युनिकेसनमा रहनु पर्थ्यो सम्भवतः त्यति रहेन कि, अर्थात् एउटा कार्यक्रम चाहिँ रेकर्ड भएन भन्ने छ, त्यो पनि मेरो कमजोरी होला, होइन? म त्यो कमजोरी स्वीकार गर्न तयार छु। पुरा गर्नु भएन भन्ने कुरामा ठिकै छ, म जिम्मेवारी पुरा गरौँला, तर जिम्मेवारी पुरा नगरेका कारण दिनुपर्ने नसिहत, जिम्मेवारी पुरा नगरेका कारणले लिनुपर्ने स्पष्टीकरण, त्यो त विधि र विधानमा होला नि। कि नेपालमा मृत्युदण्ड दिने कानुन छ हामी कहाँ? मलाई त त्यस्तो लाग्दैन, होइन? कुनै सञ्चारकर्मीको मृत्युदण्ड भनेको त उसको खबर कर्म नै बन्द गरिदिने कुरा होला नि, होइन? त्यस कारणले त्यो बाटो नजाउँ। एबी न्युज खबर जो आज राष्ट्रको पक्षमा पहरेदारी गरिरहेको छ, एबी न्युज खबर जसले आज मुलुकका पक्षमा बोलिरहेको छ, त्यो सञ्चार माध्यम, त्यसको सञ्चालकहरू, त्यहाँ काम गर्ने सबै मित्रहरू, तपाईँहरू बडो राम्रोसँग अझ उम्दा इमान्दारिताका साथ काम गर्दै जानुहोस्। राजेन्द्र बानिया त्यहाँ हुने र नहुने ठुलो कुरा होइन नि, एउटा पात्रले के फरक जस्तै जुन त अन्तर्वार्ता सायद डाक्टर करण के डाक्टर कर्णबहादुर थापा, उहाँको अन्तर्वार्ता तपाईँले जब प्लान गर्नुभयो अथवा चाहिँ तपाईँले उहाँलाई अन्तर्वार्ता गर्ने समय लिइसकेपछिको समय र अहिलेसम्म आउँदाखेरि र त्यति बेला तपाईँलाई जब त्यहाँबाट निकालियो भनौँ न तत्काललाई त्यो कार्यक्रम बन्द गराइयो, सोच्नु भएको थियो यस्तो हुन्छ भन्ने? तपाईँलाई एउटा नमिठो स्मरण सुनाउँ। म त्यति बेला दसैँ बिदामा बसिरहेको थिएँ। मेरो एउटा चलन अहिलेसम्म चलिआएको के छ भने मेरो घर गोर्खा हो। म दसैँ काठमाडौँमा मनाउँदिनँ किनभने मेरो परिवार गोर्खामा छ, मेरो बुवा आमा दुवै गोर्खामा हुनुहुन्छ, त्यस कारणले मेरो घर गोर्खा हो। जहाँ बाआमा हुनुहुन्छ, बाआमा मसँग बस्नुहुन्छ होइन, म बाआमासँग बस्छु, त्यस कारणले मेरो घर गोर्खा हो। म हरेक दसैँमा बाआमासँग बस्छु, उहाँहरूलाई गर्नुपर्ने तयारीको कामहरू गर्छु, हामी रमाइलोसँग दसैँ मनाउँछौँ। त्यस हिसाबले मैले टेलिभिजनसँग सुरुवातबाटै भनेको कुरा के हो भने दसैँमा मलाई बिदा दिनुहोस्, तिहारको बेलामा म जति बेला काम गर्नु परे पनि तयार छु, किनभने मेरो दिदीबहिनी हुनुहुन्न, म तिहारको टिका लगाउँदिनँ। त्यसले गर्दाखेरिमा तिहारमा म भाइटिकाको दिनमा पनि अरू साथीहरूलाई तपाईँहरू तिहार मनाउन जानुहोस् भनेर म खबर पढिदिन्छु। आजको दिनमा पनि न्युज पढ्न पर्दा पनि पढिदिन्छु म। तथापि अहिले मैले चलाउने केही अन्तर्वार्ता कार्यक्रम मात्रै हो, होइन? म त्यहाँको कार्यक्रम मात्रै चलाउने सदस्य हो। म राति 9 बजेको कार्यक्रम छ भने पौने 9 बजे पुग्ने हो, बिहान 7:30 को कार्यक्रम छ भने 7:25 पुग्ने हो, 8 बजे निक्लिने हो। तर पनि त्यस्तो अप्ठ्यारो पर्दाखेरिमा म टेलिभिजनमा गएर कार्यक्रम गरिदिने गरेको छु। यो चोटि पनि म दसैँ बिदामा थिएँ। बिदामै भएको बेलामा मलाई खबर प्रमुखले चाहिँ तपाईँ काठमाडौँमा हुनुहुन्छ, गोर्खा भन्नुभयो, काठमाडौँमा छु, कोरोना कारण जान पाइनँ भने। उहाँले चाहिँ अलि अप्ठ्यारो पऱ्यो, तपाईँ भोलिबाट अफिस आउन सक्नुहुन्छ र भन्नुभयो, मैले सक्छु भने। भोलिपल्ट गएर मैले नचलाउने कार्यक्रम व्यक्ति विशेष त्यो दिन अरू कसैको सेड्युल थियो, मैले उहाँलाई किन बोलाउनु पऱ्यो, मै आउँदैछु भने मैले त्यो कार्यक्रम चलाइदिएँ। यो कार्यक्रमको अतिथिका विषयमा जो तपाईँले योगी सिंहनाथ डाक्टर कर्णबहादुर थापा, उहाँ 2002 मा त्रिभुवन विश्वविद्यालयबाट पहिलो नेसनल सेक्युरिटीमा पिएचडी गरेको व्यक्ति हो। उहाँ नेपाली सेनामा काम गरेर त्यहाँबाट निक्लिसके पछाडि योगी नरहरिनाथकै के अरे सुपरिवेक्षणमा पिएचडी गरेको, गोरखनाथ मार्गमा हिँडेको र आजको दिनमा हिन्दू राष्ट्र अभियानमा लागिरहेको व्यक्ति हो। उहाँले आजसम्म कुनै टेलिभिजनमा कुनै रेडियो या पत्रिकामा अन्तर्वार्ता दिनुभएको छैन। त्यही पहिलो थियो, उहाँको पहिलो अन्तर्वार्ता हो। उहाँलाई अन्तर्वार्ताका लागि बोलाउँदाखेरिमा मैले उहाँलाई मेसेज पठाएँ, उहाँले रेस्पोन्स गर्नु भएन। मैले उहाँलाई टेलिफोन गरेँ, उहाँले म तपाईँको अन्तर्वार्तामा आउन तयार छु किनभने मलाई राजेन्द्र बानियासँग बोल्नु मन छ भन्नुभयो। मैले त्यही कुरा मेरो खबर प्रमुखलाई जानकारी गराएँ, उहाँले ओके भन्नुभयो। मैले त्यहाँसम्मको जिम्मेवारी पुरा गरेको छु र भोलिपल्ट अन्तर्वार्ता रेकर्ड गर्दासम्म उहाँहरू त्यहीँ हुनुहुन्छ। अन्तर्वार्ता रेकर्ड भएको छ, त्यो रेकर्डेड अन्तर्वार्ता हो। त्यसमा कोही समस्याको कुरा भयो भने त्यसलाई तपाईँ हटाउन सकिन्थ्यो, होइन? जे गर्नु सकिन्थ्यो। तर अचानक कार्यक्रम रोकिए पछाडि मैले यस्तो केही सोचेको थिइनँ। मलाई त टेलिभिजनले धन्यवाद दिन्छ जस्तो लाग्थ्यो, मलाई बधाई भन्छ जस्तो लाग्थ्यो, किनभने त्यो ब्रेकिङ इन्टरभ्यू थियो। त्यो इन्टरभ्यू चाहिँ नेपालको टेलिभिजनकै लागि पहिलो इन्टरभ्यू थियो डाक्टर थापाको। हामी भारत, अमेरिका, चीन र नेपालको यो खास गरी ट्रायङ्गुलर जो प्रकारको चाहिँ शक्ति सङ्घर्ष छ, अनि नेपाल त्यति नै बेला तपाईँ सम्झिनुहुन्छ अमेरिकाको विदेश मन्त्री र रक्षा मन्त्री भारतमा हुनुहुन्थ्यो, होइन? भारतीय रक्षा मन्त्री र विदेश मन्त्रीसँग उहाँहरूको वार्ता चलिरहेको थियो। चीनमा चिनिया कम्युनिस्ट पार्टीको 5th प्लेनम चलिरहेको थियो। नेपालमा नरबाँडे आउने 19 गते नरबाँडे आउने तपाईँ 12 गतेको यो चिज थियो। अनि भर्खरै मात्र सामन्त गोयल नेपाल आएर जानुभएको थियो। यो जम्मै चिजले हेर्दाखेरिमा यो इस्यु नेसनल सेक्युरिटीको इस्यु चाहिँ एकदमै सान्दर्भिक थियो र त्यो सान्दर्भिक अन्तर्वार्ता मैले लिएको थिएँ। अब त्यस कारणले त्यो अन्तर्वार्ता रोकिन्छ होइन, त्यो अन्तर्वार्ता साँच्चै ब्रेकिङ हुन्छ जस्तो मलाई लाग्थ्यो।
तर त्यही अन्तर्वार्ता भारतीय रोकियो। सेनासँग सम्बन्धित विरोध गरिएको थियो होला नि अन्तर्वार्तामा। त्यस्तो केही थिएन। त्यो अन्तर्वार्ता अहिले पनि एबी न्युज टिभीसँग मलाई लाग्छ सुरक्षित छ। त्यो अन्तर्वार्ता असाध्यै सकारात्मक अन्तर्वार्ता छ। म योगी सिंहनाथलाई जे विषय उहाँले बोल्नु होला भन्ने मलाई लागेको थियो, किनभने उहाँ गोरखनाथको भक्त हो होइन। उहाँहरू चाहिँ 8 वर्षको उमेरमा गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई तपाईँ चाहिँ मुलुक एकीकरणमा लाग्न सक्ने हो भनेर जो प्रकारको आशीर्वाद दिनुभयो भन्ने छ। दैवी शक्तिमा विश्वास गर्ने नगर्ने तपाईँको अधिकार हो होइन। तर उहाँ चाहिँ त्यही विषयबाट दीक्षित भएर जसरी आउनुभयो, तसर्थ उहाँले हिन्दू राष्ट्रको कुरा, उहाँले राजतन्त्रको कुरा या सेनालाई चाहिँ सङ्ख्या कम गरेर नागरिकलाई चाहिँ सैनिक तालिम दिने कुरा, किनभने उहाँ श्रीलङ्कामा बसेर काम गरेका व्यक्ति हो। उहाँले चाहिँ इजरायलको चाहिँ सेनासँग बसेर पनि काम गर्नुभएको छ प्राज्ञिक रूपमा। ती विषय बोल्नु होला भन्ने मलाई पनि लागेको थियो। तर अन्तर्वार्तामा उहाँले त्यस्तो कुरा केही पनि बोल्नु भएको छैन। भारतीय सेना प्रमुख यहाँ आएको बेला प्रमुखलाई विरोध जति गरियो ठाउँ ठाउँमा त्यहाँ गर्नेहरूलाई हिरासतमा राखेको घटना थियो र तपाईँले समस्या पार्नु भएको छ त्यो अन्तर्वार्ता। त्यस्तो केही पनि थिएन। मेरो फेरि पनि चुनौती छ, किनभने 12 गतेको त्यो अन्तर्वार्ता थियो। नरवाणे 19 गते आउनुभयो, 21 गते जानुभयो। सामन्त गोयल त्योभन्दा अगाडि आउनुभयो। हामीले त्यो विषय काहीँ न काहीँ छुवाएका छौँ। उहाँलाई तपाईँ नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको पदवी दिनुहुन्छ कि हुँदैन भन्ने विषयको प्रश्न हो भने त्यही दिनको बिहान हामीले साध्यबहादुर भण्डारी जो नेकपाको पनि नेता हुनुहुन्छ उहाँसँग अन्तर्वार्ता गरेका छौँ व्यक्ति विषय विशेषमा। त्यहाँ उहाँलाई कालो झन्डा देखाउने सम्मको कुरा छ। त्यो लाइभ इन्टरभ्यू थियो। त्यो इन्टरभ्यू त अहिले पनि युट्युबमा छ। अनि त्यो रेकर्ड गरेको कार्यक्रम तपाईँले भनेको मानौँ मलाई साँच्चै त्यहाँनिर चाहिँ नेपाल र भारतको सम्बन्ध बिग्रिने कुरा थियो, सेना र सेनाको सम्बन्ध बिग्रिने कुरा थियो होइन। यो चाहिँ सरकार अत्तालिएको थियो नि त सेना प्रमुखसँग त। यहाँ चाहिँ उहाँलाई सुरक्षाका लागि एकदमै गाह्रो थियो, विरोध गराउन दिनु हुँदैन थियो सरकारलाई। तपाईँले त्यो काम गरिदिनु भएको छ। मलाई त्यस्तो लाग्दैन। सरकारको तर्फबाट त्यो प्रकारको प्रतिक्रिया जनाइयो होला भन्ने मलाई लाग्दैन। सरकार त्यो विषयमा त्यति धेरै अत्तालिएको भए मैले केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता हेरेको छु। उहाँले त मुलुकको चाहिँ विदेश मामिला भारतसँगको सम्बन्धका विषयमा यो सरकारले छलाङ मार्यो भन्नुभएको छ होइन। हामी एकदम राम्रोसँग गइरहेछौँ। भारतसँग त अब हामी भूमि फिर्ता ल्याउने विषयमा अब कुराकानी हुन्छ होइन। 1-to-1 चरणमा वार्ता हुनसक्छ भन्नुभएको छ। यत्रो 2/3 बहुमतको सरकार एउटा राजेन्द्र बानियाले लिएको अन्तर्वार्ताबाट आत्तिन्छ र? त्यस्तो होला र? म त एउटा सञ्चारकर्मी त हो नि, म विचार दिने मान्छे होइन। म मुलुकका लागि आवश्यक पर्दा सहयोग गर्ने मान्छे हो होइन, असहयोग गर्ने मान्छे होइन। त्यसरी बुझिदिँदा राम्रो हुन्छ। अन्तिममा अब एबी न्युज तपाईँ फर्किने नफर्किने इतिहास पुगेको एबी न्युज फर्किने किन नफर्किने? एबी न्युज टेलिभिजन हो। त्यो टेलिभिजन म तपाईँ जीवनमा सञ्चारकर्म नै गर्नुपर्ने मान्छे हो, किनभने मैले पढेको विषय त्यही हो। जुन दिनमा एबी न्युज खबर र मेरो बिचमा फेरि पनि एउटा तालमेल हुन्छ। मैले मागेका चिजहरू उहाँले दिनुहुन्छ। उहाँहरूले भनेको क्षमता योग्यता अहिले मसँग पुगेन, 8 वर्ष पछि आइपुगेर होइन। फेरि मेरो त्यो क्षमता र योग्यता म पुर्याउँछु। त्यो दिनमा फेरि जाउँला। तपाईँले जहाँसम्म आजको कुरा गर्नुभयो, आजको दिनमा म एबी न्युजको कार्यक्रम संवाद र व्यक्ति विषय चलाउन सक्दिनँ। मेरो अन्तर्मनले मेरो अन्तस्करणले मलाई त्यो अनुमति दिँदैन। मलाई कम्तीमा अर्कै कार्यक्रम आउँछ त्यहाँ तपाईँबाट अथवा चाहिँ के शर्त पुरा भए तपाईँ जानुहुन्छ अन्तिममा दर्शकले? मेरो शर्त छैन। एबी न्युज खबरले असाध्यै धेरै प्रगति गरोस्। आज जुन उचाइमा छ, भास्कर राज राजकर्णिकार जो नेपालको टेलिभिजन भन्ने गर्छु मैले उहाँले बनाएको टेलिभिजन साँच्चै उम्दा टेलिभिजन। यो मुलुकको महत्त्वका पक्षमा, यो मुलुकको संस्कृतिका पक्षमा, हाम्रो पहिचानका पक्षमा, हाम्रो अखण्डताका पक्षमा, हाम्रो स्वाभिमानका पक्षमा, स्वतन्त्र राष्ट्र नेपालका पक्षमा उहाँको टेलिभिजनले, अब मैले उहाँको भन्न पऱ्यो किनभने मैले राजीनामा दिइसकेँ होइन, त्यो टेलिभिजनले निरन्तर रूपमा काम गरोस् र म कुनै छेउमा बसेर स्वीकृत भइसक्यो। राजीनामा स्वीकृत तपाईँले मलाई अप्ठ्यारो प्रश्न सोधिरहनु भएको छ। किनभने म अप्ठ्यारो प्रश्न सोध्ने भित्र गनिन्थेँ। तपाईँले मलाई अप्ठ्यारो प्रश्न सोधिरहनु भएको छ। म प्रश्न अप्ठ्यारो सोध्न सक्ने, अप्ठ्यारो प्रश्नको उत्तर दिन सक्ने मान्छे होइन। तर मैले भनेको मैले उहाँलाई भाइबर मार्फत मेरो राजीनामा पत्र पठाएको छु। उहाँले शुभकामना भन्नुभएको छ, किनभने उहाँको र मेरो सम्बन्ध अहिले पनि एकदम राम्रो छ। तसर्थ उहाँले चाहिँ मेरो सधैँ शुभ नै चाहनुहुन्छ। म सधैँ नै उहाँको शुभ चाहन्छु। र तपाईँलाई यति कुरा थपेर भनौँ, म कुनै न कुनै टेलिभिजन मार्फत मेरा दर्शकलाई म निराश गर्न चाहन्न। त्यसकारण छिटोभन्दा छिटो म नयाँ कार्यक्रम लिएर त आउँछु नै। मेरो कार्यक्रम अब आउने कार्यक्रम आजको संवादभन्दा धारिलो हुन्छ। आजको संवादभन्दा फरक हुन्छ भन्दिनँ, तर दर्शकका आँखाबाट हेर्दा दर्शकको मनमा ढक्क फुल्ने गरी प्रश्न सोध्ने प्रकारको कार्यक्रम फेरि आउँछ, जसले पाड फोड्ने हिम्मत राख्ला तर मुलुकलाई अहित गर्नेहरूको मुटु हल्लाउने कार्यक्रम फेरि पनि आउँछ। त्यो कुन टेलिभिजनको पर्दामा आउँछ मलाई थाहा छैन, तर आउँछ, किनभने मैले तयारी नै गरेको छैन। अन्तिममा देश विदेशबाट तपाईँलाई धेरै मायाको ओहिरो आयो नि, के भन्नुहुन्छ दर्शकलाई? केही छ बाँकी? म अचम्बित छु। म साँच्चै तपाईँलाई भनौँ, म एक्लै बसेर रोएको छु। मेरो आँखाबाट निरन्तर रूपमा आँसु बर्सेको छ। मैले यति धेरै दर्शक कमाएको रहेछु, यति धेरै मेरा प्रेरणापुञ्जहरू कमाएको रहेछु
होइन तपाईँ आजसम्म त कहिले मेरो अन्तर्वार्ता लिन आउनु भएन नि होइन तपाईँहरू जस्ता यति धेरै साथीहरू कमाएको रहेछु म उहाँहरू सबैलाई नमन गर्न चाहन्छु जसले जस्टिस फर राजेन्द्र बानिया चलाउनु भएको छ उहाँहरूलाई नमन गर्दै ती प्रकारका सबै कार्यक्रमहरू तपाईँहरूले रोक्नुहोला म यही कुराकानी मार्फत अनुरोध गर्न पनि चाहन्छु तपाईँहरूले दिएको यो प्रेम तपाईँहरूले मलाई आज व्यक्ति होइन एउटा संस्था बनाइदिने जुन काम गर्नुभएको छ हिजो एबी न्युज खबरले त्यो प्लेटफर्म दिएर मलाई आजको राजेन्द्र बानिया बनाउन मद्दत गर्यो म त्यो टेलिभिजनप्रति सदा उहाँहरूप्रति चाहिँ नमन गर्न चाहन्छु मेरो तत्कालीन अध्यक्ष भास्कर राज राजकर्णिकार तपाईँको मार्गदर्शनले मलाई म बनाउन सिकायो भोलि अरू साथीहरूलाई पनि त्यो ठाउँ तपाईँले दिनुहुनेछ र मेरो सन्दर्भमा देश र विदेशमा जहाँबाट मेरा लागि सबैले एकबद्धता जनाउनु भएको छ तपाईँहरूको ऋण कहिल्यै तिर्न सक्ने छैन मैले तिर्ने एउटै चिज हो फेरि आउने मेरो जो कार्यक्रम छ त्यो कार्यक्रम म छिटोभन्दा छिटो लिएर आउनेछु र त्यो कार्यक्रममा तपाईँहरूको आवाज तपाईँहरूको प्रश्न सोध्छु त्यही नै होला मैले तिर्न सक्ने अरू त तिर्न सक्दिनँ हिजो सडकमा हिँड्दाखेरिमा कसैले चिन्दैन थियो ठोकिएर हिँड्दा पनि मान्छेले गाली गर्थ्यो तर म चुप्प लागेर हिँड्थेँ आज देख्दाखेरि मान्छे मुसुक्क हाँस्छ त्यहीँनिर मैले संसार जितेछु जस्तो लाग्छ यही प्रेम यही उहाँहरूको सम्मान म कायम राख्न सकौँ उहाँहरूको मन कहिले नभाँचियोस् नभाँच्नु परोस् आज एबी न्युज छोड्दा उहाँहरूलाई चित्त दुखाएको छ भने माफी चाहन्छु भोलि कुनै पर्दा मार्फत आउँछु तर फेरि भने कुनबाट भनेर तपाईँले अहिले सोध्नुहुन्छ नि होइन भनिदिनु न त्यो चाहिँ अब यति धेरै टेलिभिजनहरू छन् कुनै टेलिभिजनबाट स्योर आउनुहुन्छ अब टेलिभिजन सञ्चालकहरूले यति तपाईँको आजको अन्तर्वार्ता गएपछि उहाँहरूले मलाई अफर गर्नुहुन्छ होला होइन अनि म तपाईँलाई नै सुरुमै अन्तर्वार्ता दिउँला हुन्न फलानु टेलिभिजनमा जाने भएँ भनेर शुभकामना छ तपाईँ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू